नमस्कार, यह न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। न्याय सबैका लागि समान छ, न्याय सबैको पहुँचमा पुग्नुपर्छ, यो विश्वव्यापी मान्यता हो। तर न्याय ओहदा शक्ति र भूमिकामा पनि निर्भर गर्छ। यो भनिरहँदा होइन होला भन्ने लाग्न सक्छ, तर सत्य यही हो। अदालतले संविधान कानूनमा उल्लेख भएको विषयलाई व्याख्या गर्ने र न्यायको सिद्धान्तमा रहेर न्याय सम्पादन गर्ने हो। यसमा सरकारको भूमिका अहम रहन्छ। न्याय भन्नाले कोरा रूपमा अदालतले मात्रै दिन वा दिलाउन सक्ने विषय भने होइन। यही प्रवृत्ति नेपालमा दोहोरिने गरेको पाइन्छ। सहकारी ठगीमा कारबाही सिफारिस गरिएका छविलाल जोशी पक्राउ परिसकेपछि यसबारे विभिन्न अड्कलबाजी गरिए। राष्ट्रिय स्वतन्त्र पार्टीले जोशीलाई गैर कानुनी रूपमा थुनामा राखेको आरोप पनि लगायो। तर सर्वोच्चमा परेको बन्दी प्रत्यक्षीकरणको रिट खारेज भएसँगै यसले कानुन कार्यान्वयन र रासपाको धारणा थप प्रष्ट भएको छ। अदालतले जोशीको थुनालाई गैर कानुनी नभनेपछि अब उनी जस्तै प्रकृतिको आरोपमा कारबाही सिफारिस भएका रासपा सभापति रवि दामिसानेको पक्राउ पर्नुपर्छ वा पर्दैन, वा उनीमाथिको अनुसन्धान कहाँ पुग्यो, यो सार्वजनिक महत्त्वको विषय पनि रहेको छ। जोशीलाई पक्राउ गर्ने सरकारले रविलाई पक्राउ नगर्नु र अनुसन्धान प्रक्रियामा जनस्तरबाटै शङ्का उत्पन्न हुनुले पनि राज्यमाथिका प्रश्न थप पेचिलो पनि रहेका छन्। सहकारी ठगी र सहकारीको रकम अपचलनमा संलग्न भनिएकाहरूलाई कस्तो कारबाही गर्ने, त्यो कानुनले नै निर्दिष्ट गर्ला, तर न्याय शक्ति पहुँच र ओहदाको छायामा भने पर्नै हुन्न। यसमा सबैले हेक्का राख्न आवश्यक छ। अब न्यूज 8 का हेडलाइन्स। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह रावतको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन, नागरिक हकको सुनिश्चितता र विकासमा कुनै बाधा नपुर्याएको जिकिर। नागरिकको स्वास्थ्यमा खेलवाड गर्दै सुमी फार्मास्युटिकल्सको गैर कानुनी धन्दा, सार्वजनिक म्याद गुज्रिएको औषधिमा री लेबलिङ गरी बिक्री गरेको भेटियो, काठमाडौँ महानगरपालिका कार्यवाहीको तयारीमा। उहाँले मार्केटबाट रिकल गर्नको लागि पनि लेटर इस्यु गरिसक्नु भएको रहेछ। धनुषाको बृहत्तर जनकपुर क्षेत्र विकास परिषदभित्र चुलियो व्यतिथिको चाङ, कृत्रिम उपभोक्ता समिति बनाएर अनियमितता, परिषदमा कर्मचारीको रजगज, पदाधिकारीहरू तै चुप मै चुप। असोज 11 र 12 गतेको भीषण वर्षापछिको आएको बाढीले सर्लाहीका दर्जनौ गाउँहरू अझै डुबानमै, पीडितले अस्थायी बसोबासकै समस्या, तिनै तहको सरकार बेखबर। र प्यालेस्टाइन र लेबनानमा हमला गरिरहेको इजरायलमाथि इरानको धावा, इजरायलमाथि गरिएको क्षेप्यास्त्र हमला, इजरायल प्रति आक्रमणको तयारीमा मध्य पूर्वमा थप तनाव बढ्ने संकेत। हामी निरन्तर न्यूजमा छौँ। कोरोना कालमा तत्कालीन एमाले नेतृत्वको सरकारलाई 10,000 लिटर सेनिटाइजर दिने सुमी फार्मास्युटिकल्सले औषधिमा रिलेबलिङ गर्दै उपभोक्ता अधिकारको हनन गर्ने गरेको पाइएको छ। औषधिको म्याद गुज्रिएपछि त्यसलाई रिलेबलिङ गर्दै बजारमा पठाउने गरेको सुमीको बदमासीमा काठमाडौँमा महानगर यति बेला तातिएको अवस्था छ। तर के शक्तिशाली सुमीले कारवाही भोग्ला त सासो पढेको छ। एक रिपोर्ट। यो रुघाखोकी लागेको बेला सेवन गरिने कप्टस डी नामको औषधि हो। सुमी फार्मास्युटिकलले नवलपुरको कारखानाबाट उत्पादन गरेको यो औषधिको बोतलमा लेखिएको मूल्य, अवधि लगायत प्रश्न देख्न सकिन्छ। यही स्थानमा मूल्य र उत्पादन मिति मात्रै च्यातेर औषधिको रिलेबलिङ गरिएको छ, जुन अवैध मात्र नभएर जनस्वास्थ्यमाथिको गम्भीर खेलवाड समेत हो।
नेपाली कङ्ग्रेसबाट समानुपातिक सांसद बनेका स्वर्गीय कर्मा घलेको कम्पनी हो सुमी फार्मास्युटिकल। कुनै बेला तत्कालीन एमाले सरकारबाट भानुभक्त जोशी स्वास्थ्य मन्त्री बन्दा 1 करोड बराबरको सेनिटाइजर दिएको भन्दै ठूलो चर्चा बनेको थियो। घलेको निधन भए पनि यो कम्पनीले औषधि उत्पादन र बिक्री भने गरिरहेको छ। यसरी दिवंगत पूर्व सांसदको कम्पनीले औषधिको अवैध रिलेबलिङ गरेको विषय झट्ट सुन्दा अपत्यारिलो लागे पनि वास्तविकता भने यही हो। उसो त औषधिको रिलेबलिङ गर्ने विषय भने सर्वसाधारणले उजागर गरिदिएका हुन्। औषधि खरिद गरेपछि भेटिएको रिलेबलिङले नै सुमीको गैर कानुनी धन्दा सार्वजनिक भएको हो। लेबलिङ चाहिँ यो भित्रको चाहिँ मेटेर होइन अर्को चाहिँ तपाईँको अर्को बाहिरबाट अर्को टाँसेर लेबलिङ डबल डबल गरेर यसरी लगाएको कारणले गर्दा यसको चाहिँ जुन औषधिको हुनुपर्ने गुणस्तरहीन मेरो विचारमा त्यो लागेको कारणले गर्दाखेरि चाहिँ म चाहिँ हजुर कार्यालयसम्म चाहिँ आएर सम्बन्धित निकायमा गएर चाहिँ यसको चाहिँ छानबिन हुनु पर्यो भन्ने हिसाबले विवेकले खरिद गरेको औषधि शङ्कास्पद लागेपछि उत्पन्न स्थितिले रिलेबलिङ गर्ने गैर कानुनी कर्मको पर्दाफास भएको हो। यसरी उनी औषधि खरिद गरेको मेडिकलमा पुगेपछि मेडिकल सञ्चालकले यसमा आफू जिम्मेवार नहुने जवाफ दिँदै औषधि उत्पादनकर्ता कम्पनी समक्ष दोषारोपण गरे। यसरी औषधिको रिलेबलिङ र जनस्वास्थ्यमाथिको खेलवाडबारे काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा News24 टेलिभिजनले नै खबर गरेपछि महानगरले सुमी फार्मास्युटिकलको कार्यालयमा पुगेर औषधि कम्पनीको दर्ता, नवीकरणको कागज, औषधिको बिक्री वितरण भएको परिमाण, औषधि विभागबाट उक्त औषधिको मूल्य समायोजन गर्ने कागजात र हालसम्म बजारमा बिक्री वितरण भएका औषधि फिर्ता गरेको विवरण सहित 3 दिनभित्र महानगरको कार्यालयमा उपस्थित हुन निर्देशन पनि दिएको छ। 3 दिनभित्र सम्पूर्ण उहाँहरूको कम्पनीको कागजातहरू र उहाँहरूले जुन यो KFD-37 ब्याचको औषधि जति प्रोडक्सन भएको थियो त्यसको सम्पूर्ण डिटेल्स र सँगसँगै उहाँहरूले मार्केटबाट रिकल गर्नको लागि पनि लेटर इस्यु गरिसक्नु भएको रहेछ, कति रिकल भयो भनेर त्यसको सम्पूर्ण विवरण लिएर हामीमा 3 दिनभित्र आउनु भनेर स्वास्थ्य विभागमा उहाँहरूलाई हामीले एउटा सहमतिका साथ पत्र प्रदान गरिसकेका छौँ। यसरी महानगरले कदम चाले पनि यसको गुणस्तर जाँचदेखि अन्य विषयमा समेत अनुसन्धान हुनेछ। तर म्याद गुज्रिए पनि रिलेबलिङ गर्दै सर्वसाधारणको स्वास्थ्यमा गम्भीर खेलवाड गर्नु अक्षम्य अपराध सरहने हो। म्याद गुज्रिएका औषधि सेवनबाट मानव स्वास्थ्यमा पर्ने असर भने गम्भीर हुन सक्ने बिगेको भनाइ छ। कन्सन्ट्रेसन पुगेन भने त त्यो औषधिले ब्याक्टेरिया समय मार्न सकेन भने त केही न केही ब्याक्टेरिया मार्चिराख्यो भने असर कम हुने जाने भयो नि। सो औषधि चाहिँ हामीले एक्सपायर औषधि नखानु पर्यो, खाएको खण्डमा चाहिँ कम असर गर्छ र कहिले साइड इफेक्ट पनि गर्न सक्छ भन्ने कुरामा के छ कानुनमा व्यवस्था। औषधि ऐन 2035 संशोधन 2079 दफा 30 म्याद गुज्रिएको औषधि बिक्री वितरण गर्न नहुने व्यवस्था गरेको छ। दफा 30 विपरीतको काम गरेमा कानुनले विभिन्न कारवाहीको व्यवस्था गरेको छ, जसमा जन्म कैददेखि 5 वर्ष कैद र 50,000 कारवाहीको व्यवस्था छ। यसरी सुमीले बिक्री गरेको म्याद गुज्रिएको औषधिले प्रयोगकर्ताको स्वास्थ्यमा क्षति पुगेको विवरण फेला नपरे पनि म्याद गुज्रिएको औषधि बजारमा भेटिएको र बिक्री वितरण गरेको आधारमा मात्रै पनि कम्पनीका सञ्चालकलाई 5 वर्ष कैद र 50,000 जरिवाना हुन सक्ने व्यवस्था। उसो त यसमा यति मात्रै कानुन आकर्षित भने हुने छैन, सार्वजनिक स्वास्थ्यदेखि औषधिको गुणस्तर कायम गर्न नसकेको विषयमा समेत कारवाही हुन सक्ने स्थिति छ, जसमा महानगरपालिकाले परीक्षण गर्ने प्रयोगशालाको रिपोर्टले समेत धेरै कुरा बताउनेछ। News24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। आर्य चिन्तन परम्पराको केन्द्र जनकपुर धाम आदिकालदेखि नै आफैमा बृहत छ। पछिल्लो समय बृहत भनेर महिमा गान हुने जनकपुरका ती आधारहरू पनि निरन्तर कमजोर हुँदै जाँदा भ्रष्टाचार, व्यथिति र विकृतिले बृहत रूप लिएको छ। बृहत जनकपुर क्षेत्र विकास परिषदभित्र व्यथितिका चाङ छन्। स्थलगत रिपोर्टिङका लागि जनकपुर पुगेका News24 टेलिभिजनले भेटेका अनेकौँ विकृतिहरूमध्ये कृत्रिम उपभोक्ता समिति र कर्मचारीहरू साँठगाँठ पनि एक हो। परिषदमा कृत्रिम उपभोक्ता समिति गठन गरी कर्मचारीहरूले एकै व्यक्तिको नाममा 4 समिति गठन गरी रकम अपचलन गरिरहेको पाइएको छ। एक रिपोर्ट। सांस्कृतिक सम्पदा संरक्षणको कार्यभार बोकेको बृहत्तर जनकपुर क्षेत्र विकास परिषद पछिल्लो समय विवादमा परेको छ। परिषदका अध्यक्ष र कर्मचारी बीच विवाद र असहमतिले गर्दा एकतर्फ परिषदको काम कारवाही सञ्चालनमा समस्या आएको छ भने अर्कोतर्फ भ्रष्टाचार र अपारदर्शिताले संस्थाको अस्तित्वमाथि नै प्रश्न चिन्ह उठाएको छ। परिषद अन्तर्गत विकास निर्माणका लागि भन्दै कर्मचारीको मिलोमतमा कृत्रिम उपभोक्ता समिति गठन गरी लाखौँ रकम झ्वाम पारेको पाइएको छ।
विजय चौधरीको नाममै चारवटा उपभोक्ता समिति गठन गरिएको छ। तर त्यस समितिमा कारोबार र रजगज भने कर्मचारीले गरेको पाइएको छ। चौधरी यात्री निवासको सौन्दर्यकरण उपभोक्ता समिति, जनकपुर यात्री निवास मर्मत सम्हार उपभोक्ता समिति, यात्री निवास विवाह मण्डप सौन्दर्यकरण समिति र जानकी मन्दिर सोलर लाइट जडान समितिको अध्यक्ष भएका छन्। तर त्यस समितिको खातामा पैसा झिक्नेदेखि जम्मा गर्ने काम कर्मचारीले गर्दै आएको तथ्यले देखाएको छ। उपभोक्ता समितिको खातामा कर्मचारीको हालीमुहाली। चारवटा उपभोक्ता समितिको अध्यक्षता गरेका विजय चौधरी अध्यक्ष रहेको एक समिति हो यात्री निवास सौन्दर्यकरण गेट निर्माण उपभोक्ता समिति। यात्री निवासको गेट निर्माण गर्नका लागि 27 लाख रुपियाँ बजेट यो समितिलाई छुट्टिएको थियो। यो बजेटमा श्रम सहभागिता अन्तर्गत 10% अर्थात् 2,70,000 रुपियाँ समुदायले नै जम्मा गर्नुपर्ने थियो। तर यो रकम परिषदकै कर्मचारी जितेन्द्र कुमार यादवले जम्मा गरेको भेटिएको छ। समुदायले जम्मा गर्नुपर्ने रकम एकतर्फी कर्मचारीले जम्मा गरेको देखिन्छ। कृष्ण मुरारी सिंह वृहत्तर जनकपुर क्षेत्र विकास परिषदका कम्प्युटर अपरेटर हुन्। तर उनले विभिन्न समयमा उपभोक्ता समितिको खाताबाट आफ्नै नाममा रकम लिएको पाइएको छ। यात्री निवास सौन्दर्यकरण उपभोक्ता समितिको मेगा बैङ्कमा रहेको खातामा 2076 असार 25 गते वृहत्तर जनकपुर क्षेत्र विकास परिषदको राष्ट्रिय वाणिज्य ब्याङ्कको खाताबाट 45 लाख रुपियाँ जम्मा भएको उपभोक्ता समितिको बैङ्क स्टेटमेन्टमा देखिन्छ। तर त्यसको भोलिपल्ट नै अर्थात् 2076 असार 26 गते 9,99,000 र 27 गते 5 लाख रुपियाँ कृष्ण मुरारी सिंहको नाममा चेक काटेर समितिबाट पैसा झिकिएको छ। यति मात्र होइन, परिषदको सवारी चालकका रूपमा रहेका विक्की चौधरीको नाममा पनि समितिको खाताबाट 4 लाख रुपियाँ झिकिएको छ। वृहत्तर क्षेत्र विकास परिषदको कर्मचारी भए पनि किन उपभोक्ता समितिको खाताबाट लाखौँ रकम झिकेको भन्ने प्रश्न कम्प्युटर अपरेटर कृष्ण मुरारी सिंहलाई सोद्धा उनले यस विषयमा जवाब दिनै मानेनन्। आफू नबोल्ने भन्दै उनी भागे। यति मात्र होइन, परिषदकै प्रशासकीय अधिकृत जितेन्द्र यादवको नाममा पनि सोही उपभोक्ता समितिको खाताबाट पैसा निकालेको पाइएको छ। यी जितेन्द्र तिनै व्यक्ति हुन् जसले उपभोक्ता समितिले श्रम सहभागिता अन्तर्गत 10% अर्थात् 2,70,000 रुपियाँ जम्मा गर्नुपर्ने रकम जम्मा गरेका थिए। 19 सेप्टेम्बर 25 अर्थात् 2076 असोज 8 गते 2,70,000 रुपियाँ उपभोक्ता समितिको खातामा जितेन्द्रको नामबाट रकम जम्मा भएको थियो। तर रकम जम्मा गरेकै दिन उक्त रकम रवि कुमार यादव नाम गरेका व्यक्तिले 2,70,000 रुपियाँ उपभोक्ता समितिको खाताबाट निकालेको बैङ्कको स्टेटमेन्टले देखिन्छ। तिनै जितेन्द्रको नाममा 3 अक्टोबर 2019 अर्थात् 2076 असोज 16 गते 9,99,000 रुपियाँ उपभोक्ता समितिको खाताबाट निकालेको पाइएको छ। यो वर्ष असोज 21 गते दसैँको टिका थियो भने 18 गते शनिबार फुलपाती रहेको थियो। 18 गतेदेखि 22 गतेसम्म बैङ्क बन्द हुने भएकाले दसैँको मुखमै यसरी समितिको खाताबाट उनको नाममा पैसा निकालेको देखिन्छ। यस विषयमा जितेन्द्रसँग बुझ्दा उनले आफूले पैसा ननिकालेको र ठेकेदारले पैसा निकालेको दावी गरे। त्यो ठेकेदारलाई के हो, मेरो नाम मिलेपछि यसको जवाफ मैले सम्बन्धित ठाउँमा पनि दिएको छु। अख्तियार दुर्पण अनुसन्धानमा म पनि जवाब दिइसकेका छु। मेरो नाम मिलेपछि मात्र तपाईँ यसो हुनु सक्छ हजुरहरू, पाएको इन्फर्मेसन नाम मिल्दैमा के सत्य पहिला खोजबिन गर्नुहोस् अनि त्यसपछि क्वेसन गर्नुहोस्। जितेन्द्रले उक्त रकम ठेकेदारले निकालेको बताए पनि उपभोक्ता समितिको रकम कुनै ठेकेदारले निकाल्न मिल्दैन, त्यसैले उनको दावी सरासर झुट देखिन्छ भने जितेन्द्र कुमार यादव नाम गरेका अरू कुनै पनि व्यक्तिले परिषदमा विकास निर्माणको काम गरेको देखिँदैन। परिषदकै नासुपदमा कार्यरत मदन कुमार चौधरी स्टोर किपर हुन्। तर उनको नाममा परिषदकै राष्ट्रिय वाणिज्य ब्याङ्कको खाताबाट 10 लाख रुपियाँ निकालेको पाइएको छ। परिषदको बैङ्क स्टेटमेन्ट हेर्दा उक्त चेक मदन कुमार चौधरीले साटेको पाइन्छ। तर परिषदमा रहेको गोचरा भौचरमा हेर्दा उक्त रकम 2076 असोज 8 गते यात्री निवास सौन्दर्यकरण र गेट निर्माण उपभोक्ता समितिले बुझेको उल्लेख गरिएको छ। यो रकमको पनि मिति खोज्दै जाँदा दसैँको मुखमा नै फर्जी तरिकाले निकालेको पाइन्छ। यसरी केही महिनाको मात्र हामीलाई प्राप्त परिषद र एक उपभोक्ता समितिको बैङ्क स्टेटमेन्ट हेर्दा उपभोक्ता समितिको खाताबाट कर्मचारीको नाममा पटक पटक चेक काटेको पाइएको छ। कर्मचारीको नाममा मात्र होइन, समितिका अध्यक्षको नाममा पनि विभिन्न समयमा 28 लाखभन्दा बढी सोझै निकालेको देखिन्छ। यस विषयमा समितिका अध्यक्ष रहेका विजय कुमार चौधरीलाई पटक पटक फोन सम्पर्क गर्दा फोन उठाएनन्। त्यसपछि हामीले परिषदका तत्कालीन कार्यकारी निर्देशक रहेका बलराम ठाकुर सोद्धा आफूलाई जानकारी नभएको प्रतिक्रिया दिए। उपभोक्ता समितिले कसलाई चेक दिएको छ, रामलाई दिएको छ कि श्यामलाई दिएको छ, घनश्यामलाई दिएको छ, त्यो हामीलाई थाहा पनि हुँदैन र हाम्रो सरोकारको विषय पनि होइन। त्यसले कसलाई चेक दियो कसलाई दिएन, त्यो अफिसियल कर्मचारीलाई दियो कि आफ्नै नाममा निकाल्यो, कसको नाममा निकाल्यो, त्योसँग हाम्रो कुनै सरोकार हुँदैन।
बिरतर जनकपुर क्षेत्र विकास परिषदबाट उपभोक्ता समितिको खातामा गएको पैसा परिषदकै कर्मचारीको नाममा चेक काट्नु कानुन सम्मत होइन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका पूर्व सचिव अर्जुन जङ थापा कुनै पनि उपभोक्ता समितिको खाताबाट सिधै कर्मचारीको नाममा चेक काट्नु कानुन सम्मत नभएको बताउँछन्। त्यो त गलत भयो, त्यो चाहिँ गलत भयो। त्यसरी त्यो कर्मचारीको नाममा चाहिँ हुँदैन। त्यो चाहिँ केमा खर्च भएको छ, सम्बन्धित खर्चमा डाइरेक्ट पे गर्ने हो। श्रम श्रमिकहरूलाई हो भने श्रमिकको नाममा चेक हुनु पऱ्यो। कहीँ मेटेरियल खरिद हो भने मेटेरियल खरिद भएको डाइरेक्ट चाहिँ सम्बन्धित ठाउँमा हुनु पऱ्यो। त्यसरी चाहिँ त्यो डाइरेक्ट पेमेन्ट गर्ने हो, त्यसरी चाहिँ कर्मचारीको नाममा काटेर त्यो चाहिँ गर्न चाहिँ त्यो ठिक होइन। बिरत्तर जनकपुर क्षेत्र विकास परिषदसँग यति मात्र होइन, थप अरू भ्रष्टाचारका विषयहरू पनि जोडिएका छन्। जग्गा तथा भवन भाडामा दिनेदेखि सोलर लाइट जडानमा पनि भ्रष्टाचार भएको आरोप लागिरहेको छ। यो विषयमा अख्तियारले अनुसन्धान सुरु गरेको लामो समय भइसक्दा पनि अख्तियार समेत कानमा तेल हालेर बसेको देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, जनकपुर धाम, धनुषा। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत सर्वसम्मतिले अनुमोदन भएका छन्। संसदीय समितिले राउतलाई प्रधान न्यायाधीशमा अनुमोदन गरे पनि उनीमाथि उठेका प्रश्न र जवाफ भने रोचक देखिए। एक रिपोर्ट। सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई संसदीय सुनाई समितिले बुधबार सर्वसम्मतिले अनुमोदन गरेको छ। समिति समक्ष आफ्नो भूमिका बारे प्रतिबद्धता, सवाल जवाब लगायत विषयपछि प्रधान न्यायाधीशमा अनुमोदन भएका राउतले अब सर्वोच्चको नेतृत्व सम्हाल्नेछन्। सुनवाईका क्रममा सिंहमाथि संसदहरूले अनेक प्रश्न गरे भने उनले आफ्ना दल समेत पेश गरे, तर बार बेन्च विवादमा भने उनले संविधान विरुद्ध बोल्न खोजेको आरोप समेत लगाए। संविधानले चाहिँ तिमीले यो काम गर भनेर भन्छ, अनि संविधान बमोजिमको काम गरेकोलाई फेरि असंवैधानिक भएर अर्थ लाउँदाखेरि के हुन्छ? त्यसैले गर्दाखेरि आज म त्यो कुरा पनि धेरै डिफेन्ड गर्न जान, किनभने नियुक्ति भइसकेको छ। यो कुरा फेरि भोलि हजुरहरूका संसदीय सुनवाईमा आउने भएको फेरि मुद्दा सुद्धा पर्ला, मैले यो कुरामा पनि धेरै मैले ऊ राख्दिनँ। राउतले यस्तो जवाब पेश गरेपछि विकास निर्माणदेखि विभिन्न विषयमा सांसदहरूले सवाल राखेका थिए, जसमा उनले नागरिक हकको सुनिश्चितता र विकासमा कुनै बाधा नपुर्याएको जिकिर समेत लिए। विकास निर्माणको कुरामा अदालतलाई सुरु सुरुमा यो ब्लेम थियो, तर अदालत समक्ष अर्को समस्या के थियो भने नागरिकको हक र अधिकार पनि त जोगाउनु पर्थ्यो नि त, नागरिकको सम्पत्ति पनि जोगाउनु पर्छ नि त। राज्यले चाहिँ के छ भनेदेखि बोल्न नसक्ने नागरिकमाथि केही गर्यो भने अदालतले हेर्नु पऱ्यो, न्याय दिनु पऱ्यो नि। तर हाम्रो अर्थ यो होइन, उसले न्याय पाउने न्यायमा अदालतको विकासको कुराहरूलाई अहिले चाहिँ के छन् विघ्न बाधा गरिएको छैन, समन्वयकारी भूमिका छ। यति कुरा हजुरलाई मैले भने। हुन त सुनवाईका क्रममा सांसदहरूले प्रश्नहरू तीखो ढङ्गले सोधेका थिए। सिंह विरुद्ध परेका विभिन्न 6 उजुरीबारे समेत प्रश्न गरिए पनि उनले यस्ता प्रश्नमा यसरी नै आफूलाई पेश गरे भने उनीहरूले लामो समयसम्म न्याय नपाउने स्थिति बनेको विषयमा समेत प्रश्न गरेका थिए। तर यसमा पनि राउतले काठमाडौँ बाहेक देशका कुनै पनि जिल्लामा 2-3 लामो समयसम्मका मुद्दा पेन्डिङ नरहेको दावी समेत गरे। लामो समयसम्म न्याय पाउँदैन भन्ने कुरा छ, अघि नै पनि कुरा आएको छ। डिसिएम पद्धति यो हामीले गरेका छौँ, यो अहिले सबै ठाउँमा हामीले चाहिँ उभो गरिसकेका छौँ। हजुरहरूले 2-3 पनि 2 नागरिक मुद्दा नेपालको अदालतका हुँदैन, एक्सेप्ट म काठमाडौँ जिल्ला भन्न सक्दिनँ, अरू कुनै अदालतमा हुँदैन। संसदीय समितिले सर्वसम्मतिले राउतलाई अनुमोदन गरे पनि अब उनलाई राष्ट्रपतिले शपथ खुवाएपछि मात्रै यसले औपचारिकता पाउनेछ। यसअघि बुधबार नै राउतमाथि संसदीय सुनाई भएको थियो। उनले 24 योजना पेश गरेका थिए। संवैधानिक परिषदले असोज 1 राउतको नाम प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKLले घर घरमा खानेपानीको धारा पुर्याएको छ, तर पछिल्लो समय भने धाराको पानी विभिन्न प्रयोजनमा प्रयोग गरिने भए पनि पिउनका लागि भने प्रशोधित जारको पानी प्रयोग गर्ने गरिएको छ। हरेक घर घरमा झारिने प्रशोधित जारको पानी पिउन योग्य छन् त शुद्ध खानेपानीको ट्याग लागेकै भरमा ढुक्क भएर पिउने गरिएको जारको पानीमा पनि कैफियत देखिएका छन्। एक रिपोर्ट। पछिल्लो समय काठमाडौँ उपत्यकाका साथै देशका अधिकांश सहर बजारमा जारको पानी प्रयोग बढ्दो छ।
घर कार्यालय होस् वा कुनै पनि समारोहमा खानेपानीका लागि प्रशोधित जारको पानीको प्रयोग गर्ने गरिन्छ। प्रशोधित गरिएका जारका पानी शुद्ध हुने विश्वासमा हामीले ठुक्कसँग पिउने गरेका छौँ, तर प्रशोधित गरिएको भनेका यस्ता पानी पनि दूषित फेटिएको छ। आइतबार काठमाडौँ महानगरपालिकाले गरेको अनुगमनका क्रममा विभिन्न 11 ब्रान्डका पानीमा फिकल कोलिफर्म भेटिएको तथ्य सार्वजनिक भएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको प्रयोगशालामा परीक्षणका लागि पठाइएका 21 नमुना मध्ये 11 फिकल कोलिफर्म देखिएको काठमाडौँ महानगरपालिकाको भनाइ छ। महानगरका अनुसार क्वा डिबीमा 5, अक्वामा 17, ब्यास नम्बर 200 क्यू प्रोसेस ड्रिङ्किङ वाटरमा 300 भन्दा धेरै र ब्यास नम्बर 42 अक्वा माइल्ड ब्रान्डको पानीमा 21 कोलोनी फार्मिङ युनिट फेटिएको छ। उहाँहरूलाई चाहिँ पुनः चाहिँ त्यही पानी बेच्न नहुने गरिकन चाहिँ उहाँहरूलाई चाहिँ नजर दिइकन सहमति गरेर उहाँहरूले चाहिँ नबेच्ने भएका छन्। र केही पानीहरू जुन चाहिँ काठमाडौँ महानगरपालिकाभित्रै चाहिँ प्रडक्सन हुने खालको चाहिँ थिएन, कुनै चाहिँ कागेश्वरी मनोहरमा थियो भने कुनै चाहिँ तारकेश्वरमा थियो, त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यो पानी जुन चाहिँ उत्पादन गर्छ त्यो पानी उत्पादन गर्न नदिन र बेचबिखन गर्न नदिनको लागि चाहिँ खाद्य अनुसन्धान विभागलाई पठाएका छन् र खाद्य अनुसन्धान विभागबाट केन्द्रीय सङ्घीय मन्त्रालयबाट चाहिँ त्यसलाई चाहिँ रोक्नको लागि चाहिँ अनुरोध चाहिँ गरेका छौँ। हालै काठमाडौँ महानगरपालिकाले प्रशोधित जारको पानीमा दूषित भेटिएको एक उदाहरण मात्रै हो। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको तथ्याङ्क अनुसार विभागमा दायर भएको मुद्दा मध्ये सबैभन्दा बढी पानीकै देखिन्छ। तथ्याङ्क अनुसार 2080-81 78 मुद्दा दायर भएकोमा प्रशोधित पिउने पानीको मात्रै 45 मुद्दा छन्। प्रशोधित पानीको परीक्षण गर्दा जारको पानीमा मुख्यत कोलिफर्म नै देखिने गरेको छ। लास्ट इयरको हामीले यदि डाटा हेर्ने भनेदेखि हामीले लगभग 114 पानीका नमुनाहरू हामीले परीक्षण गरेकोमा 10 प्रतिकूल र त्योभन्दा अगाडिका वर्षहरूमा देखिएका प्रतिकूल पानीको गरी 45 पानीहरूको चाहिँ हामीले लास्ट इयर मुद्दा दायर गरेका थियौँ खाद्य अनुसार, जसको फेरिस्ता लिड हामीले वेबसाइटमै हामीले राखेका छौँ। कोलिफर्म मानिस र जनावरको दिशामा पाइने एक खालको जीवाणु हो, जुन नाङ्गो आँखाले देखिन सकिँदैन र निकै घातक हुने गर्दछ। यसको संक्रमणका कारण बान्ता हुने, ज्वरो आउने, छाडा पखाला, हैजा जस्ता जटिल समस्या उत्पन्न हुने चिकित्सक बताउँछन्। हामीले चाहिँ पानी सफा सुरक्षित होइन गुणस्तरयुक्त पानीहरूको प्रयोग गर्नुपर्छ। पछिल्लो समयमा चाहिँ हामीहरूमा अलिकति किनेर खाने पानीहरूको चाहिँ बढी चलन बढ्दो छ र यसले गर्दाखेरि चाहिँ अब ठिक छ, हामी जहाँबाट चाहिँ खाइरहेको छौँ सधैँ त्योबाट खाइरहेको छ भने पनि त यसमा आत्तिनु पर्ने त म देख्दिनँ। तर जुन बेलामा चाहिँ यसको एकदमै उपभोग यो जुन माग बढ्छ त्यो बेलामा चाहिँ भनौँ न अनधिकृत रूपमा चाहिँ बिक्री पनि हुने त्यो गरिएको पाएका छौँ। प्रशोधित पानी उत्पादन गर्ने स्थानमा कामदारको व्यक्तिगत सरसफाईका विषयमा प्रष्ट पारेको छ, जसमा कर्मचारीले प्रशोधित क्षेत्रमा प्रवेश गर्नु पूर्व साबुन पानीले हात धुने र बुट, एप्रोन, मास्क र हेडनेट लगाएर मात्र प्रवेश गर्नुपर्ने उल्लेख छ। साथै भौतिक पूर्वाधार तथा सुविधा सम्बन्धी निर्देशिकामा प्रशोधन गर्ने पानीको भण्डारण, पूर्व प्रशोधन पानी प्रशोधन कक्ष, प्रशोधित पानी भर्ने कक्ष, जार सफा गर्ने कक्ष, बोतल जार तथा पुनः प्रयोग गरिने जार भण्डारण कक्ष तथा प्रयोगशालाका लागि छुट्टा छुट्टै स्थान व्यवस्था गर्नुपर्ने उल्लेख गरेको छ। तर केही प्रशोधित पानी उद्योगहरू बाहेक अधिकांश पानी उद्योगहरूले यस्ता निर्देशन पालना गरेको देखिँदैन, जसका कारण पनि प्रशोधित भनिएको शुद्ध पानी नै दूषित हुने गरेका छन्। हामीले प्रशोधित शुद्ध पानी भएको विश्वासमा प्रयोग गर्ने गरिएको यस्ता पानीकै कारण विभिन्न स्वास्थ्य समस्या उत्पन्न हुने गरेका छन्। त्यसैले यस्ता प्रशोधित जारको पानी प्रयोग गर्नु पूर्व उपभोक्ता पनि सचेत र जागरूक हुन आवश्यक छ। News 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौँ। अविरल वर्षाका कारण आएको बाढीले बागमती नदीको बाँध फुटेर बस्नीमा पस्दा सर्लाहीको बलरा र बरहथुवा नगरपालिका तथा रामनगर, बसबरिया र धनकौल गाउँपालिकाका विभिन्न गाउँहरू डुबारमा परेको छ। पानी रोकिएको 3 बितिसक्दा समेत बलरा नगरपालिकाको वडा नम्बर 3 लक्ष्मीपुरका दर्जनौ घरधुरी अझै डुबारमै छन्। घरहरू अझै डुबारमा रहेका कारण छिमेकीको घरमा बस्नुपर्ने बाध्यता उनीहरूलाई छ। एक रिपोर्ट।
असोज 11 र 12 गतेको भीषण वर्षाका कारण आएको बाढीले सर्लाहीका दर्जनौ बस्ती डुबानमा छन्। बागमती नदीको बाँध फुटेर बस्ती डुबानमा परेका हुन्। करिब 100 भन्दा बढी घर डुबानमा रहेको लक्ष्मीपुरका पीडितहरूको बिचली भएको छ। बाढीले घरको अन्नपात सबै तहस नहस बनाएको छ। डुबानका कारण 4-5 घरका परिवार विभिन्न ठाउँमा आश्रय लिएर बसिरहेका छन्। तर उनीहरूले तत्कालका लागि आवश्यक पर्ने तिरपाल समेत पाउन सकेका छैनन्। बाढी पीडितको अस्थायी बसोबासका लागि स्थानीय तहले समेत ध्यान दिएका छैनन्। अहिले त तुरन्त तिरपाल र खानेकुरा एकदम नितान्त जरुरत छ। तिरपाल अलिकति वर्षा भए पनि भएपछि यो गाउँमा एकदम बिजोग भइहाल्छ। मान्छे पाँच छवटा घरको मान्छेहरू एकै ठाउँमा बसेर खाना बनाएर खाइरहेछ। घरहरू अझै डुबानमै छ। घर डुबानका कारण घरमा फर्किने अवस्था छैन। पानी कम भई घर मर्मत गर्न कम्तीमा 15-20 लाग्ने भएकोले यतिका दिन कसरी बस्ने भन्ने उनीहरूलाई पिरलो छ। बाढीका कारण घर पूर्ण रूपमा क्षति भएको अवस्थामा पनि तिनै तहको सरकारले पीडा नबुझेको पीडितहरूको गुनासो छ। खड़ा है जो के वही में मैंने अभी जाना होगा 15-20 बाद घर द्वार में पैर धरे कोई राहत सहयोग न भेल न मुखिया यहाँ आयल न देख ले कैलक न मेयर आयल कहियो बुझलि कहियो चेको करे न आयल हमरा सब कि घर गिर गेले कि भेले कि आदमी मर गेले कि भेले केहू न आए कुछो न कैले है। गत बिहिबारदेखि शनिबारसम्म भारी वर्षापछि सर्लाहीमा बागमती नदीले बाली नालीमा पनि उत्तिकै क्षति पुर्याएको छ। बागमती नदीको बाढीका साथै लखनदेही, मुनसमारा, झिम र फुलजोर खोलाले पनि उत्तिकै वितण्ड मचायो। तर जिल्ला प्रशासन कार्यालय सर्लाहीले भने क्षतिको विवरणको तथ्याङ्क सङ्कलन गरी बढी क्षति भएका क्षेत्रमा राहत वितरण भइरहेको बताएको छ। सबै क्षतिको तथ्याङ्क सङ्कलन भइसकेपछि स्थानीय, प्रदेश र सङ्घीय सरकारसँग समन्वय गरेर राहत तथा पुनर्स्थापनाका लागि पहल गरिने स्थानीय प्रशासनले जनाएको छ। यथार्थपरक तथ्याङ्क लिएर त्यसपछि स्थानीय सरकार, सङ्घ सरकार, प्रदेश सरकारसँग कोर्डिनेसन गरेर राहत वितरणको सिलसिला मिलाउने क्रममा आज पनि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा प्रमुखहरूको टोली आज पनि फिल्डमा खटेको अवस्था छ र हामी यसमा निरन्तर लागिरहेछौँ र अब खाद्य जन्य राहतको लागि पनि हामी तयारी गर्दैछौँ। हिजो पनि हामीले बैठक बसेका छौँ, यो मिलहरूसँग पनि बसेका छौँ, दाल चामलको प्रबन्ध गर्नु बाढीले सर्लाहीको बलराका साथै बरथवा, ईश्वरपुर र मलङ्गवा नगरपालिका तथा रामनगर, बसबरिया, कौडेना र चक्करघट्टा गाउँपालिकाका दर्जनौ बस्तीहरू डुबानमा परेका छन्। बाढीले सर्लाहीमा 3 मृत्यु हुनुको साथै 236 घर पूर्ण रूपमा क्षति भएका छन् भने 539 घर आंशिक क्षति भएको छ। जिल्ला प्रशासन कार्यालय सर्लाहीको प्रारम्भिक तथ्याङ्क अनुसार बाढीले 1369 घर डुबानमा परेको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट अनवर अहमदको रिपोर्ट। दसैँ तिहार जस्ता महत्त्वपूर्ण चाडबाडका बेला बजार निकै चलायमान हुन्छ। यही बेलाको व्यापार व्यवसायले वर्षभरिको निराशालाई चिर्ने गर्छ। यातायात क्षेत्र होस् वा बजारमा व्यापार बढ्यो भने दसैँमा जस्तो भन्ने गरिन्छ। तर यसपालि भने दसैँ राख्दा समेत बजार शून्य जस्तै रहेको व्यापारीहरूले बताइरहेका छन्। एक रिपोर्ट। खास गरी ती जनै पूर्णिमा लगायतका चाडबाड सुरु भएपछि बजार पनि चलायमान हुन थाल्छ। दशैंको फेरिफेरीमा आइपुग्दा व्यापारीहरूलाई भ्याइ नभ्याइ नै हुन्छ। बडा दशैंलाई नै लक्षित गरी व्यापारीहरूले त्यही किसिमको लगानी पनि बढाइरहेका हुन्छन्। दशैं तिहार तथा छठपर्वलाई लक्षित गरी खाद्य संस्थान र साल ट्रेडिङहरूले शपथ मूल्यमा पसलहरू समेत सञ्चालन गरिसकेका छन्। दशैं तिहारलाई लक्षित गरेर काठमाडौँको न्यू रोड, असन, महाबौद्ध, क्षेत्रपाटी, भोटाइटी लगायतका मुख्य क्षेत्रमा केही दिन अघि नै मालसामानहरू ल्याउनमा होलसेल व्यापारी देखि भरिया समेत व्यस्त देखिएका थिए। तर यति बेलासम्म बजार भने सुनसान जस्तै छ। त्यसैले यो दशैंमा बजार चलायमान हुने नदेखिएको भन्दै व्यवसायीहरू चिन्तित बनेका छन्। बजारमा ब्याङ्किङ समस्या, सरकारको कर नीति लगायतको कारणले पनि बजार चलायमान हुन नसकेको उनीहरूको भनाइ छ। समग्रमा चाहिँ अब विभिन्न कारणहरू छन्। ब्याङ्क तथा वित्तीय क्षेत्रका कुराहरू, एउटा पैसा नचलेको कुराहरू, सरकारका सही नीतिहरू नहुनुको कुराहरू, होइन, हजारौँ यी कुराले गर्दाखेरि चाहिँ दसैँमा जुन पहिले जस्तो रौनक चाहिँ छैन, अहिले त्यस्तो रौनक हुन सकेको छैन। त्यही पनि अब एउटा पर्व हो, हाम्रो चाहिँ गौरव मान्नुपर्छ, पर्व हो, हामीले सदा मानेर आएको हो यो पर्व।
यो पर्वले चाहिँ मनाइ मान्नै पर्छ भन्ने एउटा बाध्यता चाहिँ नि तुल्याएको छ। तर समग्र रूपमा जुन खालको व्यापार व्यवसाय हुनुपर्ने हो त्यो चाहिँ भइरहेको स्थिति छैन। मुलुकको राजनैतिक अस्थिरताका कारण युवाहरूले देशमा भविष्य देखेका छैनन्। उपभोग गर्ने युवाहरू दैनिक हजारौंको संख्यामा विदेश पलायन भइरहेका छन्। कोविड संक्रमणको समयदेखि सुरु भएको मन्दी अहिले चरम बिन्दुमा पुगेको राष्ट्रिय व्यापार संघका पूर्व अध्यक्ष सरोज कुमार श्रेष्ठ बताउँछन्। मन्दीको चाहिँ स्टार्ट भनेको कोविड पछि चाहिँ क्रमशः त्यो स्टार्ट हुँदै आएर र अहिले चाहिँ एउटा चरम बिन्दुमा चाहिँ गएको अवस्था छ। अहिले चाहिँ गर्मी हुँदै आजको यो दसैँसम्मको अवस्थामा व्यापार चाहिँ कति पनि गर्न सकेका छैनौँ। यो मनसुन सकिएर घमाइलो हुने बेला हो। असारमा लगाएका अन्नबाली भित्र्याउने बेला पनि अब सुरु भएको छ। तर दशकै मुखमा अहिले मनसुन जारी छ। व्यापारमा व्यस्त रहनुपर्ने व्यापारीहरू बाढी पहिरोको समस्यामा छन्। बाढीले सडकहरू बगाउँदा तातोपानी र केरुङ नाका भएर सामानहरू ल्याउन समस्या भएको छ र त्यसरी विगतका दशैंको तुलनामा यस वर्ष 10% पनि व्यापार नहुने चिन्ता उनीहरूलाई छ। देशमा व्यवसाय चलाइरहने हुने सम्पूर्ण व्यवसाय साथीहरू चाहिँ एउटा दुःखको अवस्थामा छन्। किनभने आज बाढी पहिरोको कारणले आज देशभरि नै व्यवसाय ठप्प रहेको अवस्था छ। हाम्रो हिसाबमा विगतको तुलना त अहिले त 10% पनि हुँदैन, 90% गयो। किनकि अब तपाईँको यही हो, हामीले यही 8-10 दिनको पेरिफेरीमा चाहिँ अब यो सबैको व्यापार मिलाउने, सहकारीको पैसा तिर्ने, अलिअलि त्यो सामान ल्याएर बेच्ने, भन्सारको चाहिँ पैसा भन्सार गरेर त्यो सामान ल्याउने, तर त्यो कुनै पनि अवस्था छैन। हेर्नुहोस्, व्यापारी व्यवसायीहरू सबै चाहिँ कालो अनुहार लगाएको छ। अहिले गएर बजारमा तपाईँ अहिले घुमिसक्नुभयो, पसलहरूमा कुनै पनि पसलमा ग्राहक छैन। हेर्नुहोस्, भन्सारदेखि स्थानीय कर, घर भाडा, ढुवानी तथा बजारमा अप्रत्याशित मूल्यवृद्धिका कारण पनि उपभोक्ताहरू किनमेल गर्न तयार देखिँदैनन्। दशैंमा मनोज्ञ व्यापार व्यवसाय हुने अपेक्षामा व्यापारीहरूले यतिबेला ऋण गरेर पसल भरिरहेका छन्। तर दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडमा पनि व्यापार भएन भने युवाहरू मात्रै होइन व्यापारीहरू पनि व्यापार छाडेर विदेश पलायन हुने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले व्यापारीदेखि उपभोक्ताको समेत हितमा हुने गरी काम गर्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि न्यूज एजेन्सीको साथमा ब्युरो रिपोर्ट। अब पालो गुड न्यूजको। गुड न्यूज सधैं अन, ब्रट टु यू बाइ एनसेल। नेपालमा पछिल्लो समय खेल क्षेत्रमा विभिन्न प्रतियोगिताहरू हुँदै जाँदा खेल गतिविधि समेत बढ्दै गइरहेको छ। खेल गतिविधि बढ्दा खेलाडीहरूको दक्षता मात्रै वृद्धि भएको छैन, व्यावसायिकता पनि भित्रिरहेको छ। केही वर्ष यता नेपालमा क्रिकेट खेलका फ्रेन्चाइजी प्रतियोगिताहरूको संख्या बढ्दै गएको छ। यसमा नेपाल प्रिमियर लिग एनपिएल पनि एक हो। यस वर्षको एनपिएलका लागि नेपाल क्रिकेट संघले 8 टिमका मालिकको नाम सार्वजनिक गरेको छ। टिमका मालिकसँगै 8 टिमको लोगो समेत सार्वजनिक गरिएको छ, जसमध्ये काठमाडौँ गोर्खाजका टिम मालिकमा कैलाश सेरो उपेन्द्र महतो र अरुण सराफ रहेका छन्। पोखरा एभेन्जर्स नेपालको मालिकमा सुबोध त्रिपाठी र मनोबल श्रेष्ठ रहेका छन्। चितवन मेडिकल कलेजले गिनेको चितवन राइनोजका टिम मालिक हरिश्चन्द्र न्यौपाने र आयुष न्यौपाने हुन्। विराटनगर किङ्सका मालिक पारस लुनिया हुन्। कम्पनीको नाम एमईडी ड्रिम्स रहेको छ। लुम्बिनी लायन्सका टिम ईश्वर जीसीले फर्च्युन हेल्थ केयर कम्पनीको नाममा किनेका हुन्। ड्रीम स्पोर्ट्स कम्पनीका मालिक अमित श्रेष्ठले जनकपुर बोल्ट खरिद गरेका हुन्। हिमालयन बिल्डर्स एन्ड इन्जिनियर्सका झनक दत्त खनाल र गेन्द्र घिमिरेले कर्णाली याक्स किनेका हुन्। यस्तै सुदूरपश्चिम रोयल स्वतन्त्र प्रताप शाहले किनेका हुन्। अम्पायर स्पोर्ट्सले सुदूरको टिम खरिद गरेको छ। टिम मालिक सार्वजनिकसँगै अधिकांश टिमका मालिकहरूले क्रिकेटमा लगानी गर्नुलाई देशप्रतिको जिम्मेवारीको रूपमा लिएको बताए। धेरैले यो सुरुवातको लागि क्यान नेतृत्वलाई धन्यवाद दिए। मङ्सिर 16 गतेदेखि पुष 6 गतेसम्म हुने लिगको चर्चा अहिले निकै चुलिएको छ। यसअघि क्यानले मार्की खेलाडीले जनै 20 लाख प्राप्त गर्ने घोषणा गरेको थियो। 8 टिमले टिम खरिद का लागि 16,88,93,231 रुपियाँ खर्चेका थिए। व्यावसायिक घराना क्रिकेटमा भित्रिनुलाई खेल क्षेत्रले सकारात्मक रूपमा लिएको छ। न्यूजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब टप 50। तराई मधेसका अधिकांश क्षेत्रमा लगातार वर्षा भइरहेको छ। केही क्षेत्रमा उच्च वर्षा समेत भइरहेको छ। बाढी र डुबानको जोखिम बढेकाले सतर्क रहन आग्रह गरिएको छ। मुलुकका अधिकांश क्षेत्रमा पुनः वर्षा भइरहेको छ। केही क्षेत्रमा सामान्य वर्षा जारी छ। लगातारको वर्षाले धान भित्र्याउने तयारीमा रहेका किसान मर्कामा छन्। वर्षाका कारण यस वर्ष कृषि क्षेत्रमा करोडौंको क्षति पुगेको छ। उच्च वर्षा, बाढी, पहिरो र कटानका कारण खेतबारी नै गुमाउनु परेकाले किसान समस्यामा छन्। देशका केही क्षेत्रमा बिहिबारसम्म नै उच्च वर्षाको सम्भावना रहेकाले सतर्क रहन आग्रह गरिएको छ। नदी तटीय क्षेत्रमा सकेसम्म नबस्न आग्रह गरिएको छ।
गएका शनिबारदेखि अवरुद्ध भएका दर्जनौ सडकहरू अझै पनि पूर्ण सञ्चालनमा आउन सकेका छैनन्। बाढी पहिरोले सडकमा जताततै क्षति पुगेकाले पूर्ण रूपमा सञ्चालन हुन कठिनाई देखिएको हो। वर्षाले बाढी पहिरोको जोखिम अझै कायम रहेकाले अनावश्यक लामो दूरीको यात्रा नगर्न सरकारले आग्रह गरेको छ। सडकहरूमा पहिरो जुनसुकै बेला आउन सक्ने सम्भावनालाई विचार गर्न आग्रह गरिएको छ। सकेसम्म रातको समयमा यात्रा नगर्न जिल्ला प्रशासन कार्यालयहरूले आग्रह गरेका छन्। विपत्तिको सम्भावनाहरू अझै नटेरेकाले रातको समयमा यात्रा गर्दै जोखिम नमोल्न आग्रह गरिएको हो। गएको शनिबारदेखि अहिलेसम्म बाढी पहिरोमा परि 228 जना भन्दा बढीको मृत्यु भएको छ। सरकारी रेकर्ड अनुसार 25 जना अझै बेपत्ता छन्। गएको शनिबार यता बाढी पहिरो र डुबानमा परि 158 जना घाइते भएका छन्। 14,800 जनाको उद्धार गरिएको छ। मनसुनजन्य विपत्तिबाट मुलुकभरका विद्युत गृहदेखि अन्य संरचनाहरू क्षतिग्रस्त भएका छन्। 17 अर्बभन्दा बढीको क्षति भएको सरकारले जनाएको छ। पूर्वी नेपालका 9 जिल्लामा बाढीको जोखिम उच्च छ। आगामी 3 दिनसम्म उच्च सतर्कता अप्नाइराख्न बाढी पूर्व अनुमान महाशाखाको अनुरोध छ। नेपालमा यस वर्षको मनसुन लम्बिएको छ। अक्टोबरको दोस्रो हप्ताभित्र मात्रै मनसुन नेपालबाट पूर्ण रूपमा बाहिरिने सम्भावना छ। यस वर्षको दशैं वर्षाका कारण केही प्रभावित हुने देखिएको छ। दशैंको टिकाको दिनसम्म नै धेरै ठाउँमा मनसुन सक्रिय रहने सम्भावना छ। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा झण्डै 3.5 करोड आर्थिक सहयोग सङ्कलन भएको छ। राहत सामग्री वितरण, उद्धार र पुनर्स्थापनाका लागि सबैलाई सहयोग गर्न सरकारले आह्वान समेत गरेको छ। बाढी पहिरोले मुख्य सबै राजमार्ग अवरुद्ध हुँदा खाद्यान्न तथा तरकारी जन्य वस्तुको आपूर्ति प्रभावित भइरहेको छ। आपूर्तिमा समस्या समाधान हुन अझै केही समय लाग्ने देखिएको छ। बाढी पहिरोले सडक सञ्जालमा प्रभाव पारेसँगै आपूर्तिमा देखिएको अवरोधका कारण बजारमा माग अनुसारको पूर्ति हुन सकेको छैन, जसका कारण दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। गएको शनिबार अघिको तुलनामा अहिले तरकारीको मूल्य 163% वृद्धि भएको छ। अविरल वर्षापछि आएको बाढी तथा डुबानका कारण सर्लाहीमा 2,533 परिवार प्रभावित भएका छन्। लगातारको वर्षापछि बागमती नदी, लखनदेही, झिम, सोती, मनुष्यमारा लगायत खोलामा बढी आएको हो। यहाँ खानेपानीको समस्या पनि देखिएको छ। मनसुन सिजनमा भारतबाट नेपाल आउने भारतीय पर्यटकको संख्यामा भारी गिरावट आएको छ। यस समय श्रीलङ्काली पर्यटक आगमन भने दोब्बरले बढेको छ। गृह मन्त्रालयको कार्यदल बाढी पहिरो प्रभावित क्षेत्रमा खटिएको छ। अतिवर्षाका कारण प्रभावित 8 जिल्लामा खोज तथा उद्धार र राहत उपलब्ध गराउन थप समन्वय र सहजीकरण गर्न गठन गरेको कार्यदलका संयोजकहरू बुधबार बिहानदेखि प्रभावित क्षेत्रमा खटिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हालै आएको बाढी पहिरोबाट पीडितहरूको राहतका लागि स्थापना भएको केन्द्रीय दैवी प्रकोप राहत कोषमा आफ्नो 1 महिनाको तलब सुविधा प्रदान गर्ने भएका छन्। राष्ट्रपति पौडेलले 1 महिनाको तलब सुविधा प्रदान गर्ने उनको निजी सचिवालयले जनाएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बाढी पहिरो जान सक्ने पूर्व सूचना पाउँदा समेत सरकारले प्रभावकारी काम नगरेको आरोप लगाएका छन्। बुधबार जिल्ला समन्वय समिति काभ्रे पलाञ्चोक स्थित धुलीखेलमा सरकारवालासँग अन्तर्क्रिया कार्यक्रममा उनले सरकारमाथि आरोप लगाएका हुन्। नेकपा एकीकृत समाजवादीका सांसदहरूले 15 दिनको तलब बाढी पहिरो पीडितहरूलाई दिने भएका छन्। प्रमुख सचेतक मेटमणि चौधरीले संसद सचिवालयलाई आफ्ना सांसदहरूको 15 दिनको तलब उद्धार कोषमा राखिदिन पत्रचार गरेका छन्। यद्यपि बैठकले नबसेर यस्तो निर्णय गरेको भन्दै सांसदले असन्तुष्टि जनाएका छन्। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह रावतको नाम अनुमोदन भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले उनको नाम अनुमोदन गरेको हो। रावतको समितिले बुधबार नै सुनवाई गरेको थियो। संसदीय सुनवाई समितिबाट अस्ट्रेलियाका लागि नेपाली राजदूतमा चित्रलेखा यादवको नाम अनुमोदन भएको छ। बुधबार बसेको संसदीय सुनवाई समितिको बैठकले उनको नाम अनुमोदन गरेको हो। सर्वोच्च अदालत बार एसोसिएसनले नेपाल बार एसोसिएसनका अध्यक्ष तथा वरिष्ठ अधिवक्ता गोपालकृष्ण घिमिरे विरुद्ध दायर अदालतको अवहेलना मुद्दा फिर्ता लिन माग गरेको छ। सर्वोच्च बारका सचिव श्याम कुमार खत्रीले बुधबार जारी गरेको विज्ञप्तिमा विचार लिएर सर्वोच्च अदालतका कर्मचारीको प्रतिवेदनको आधारमा दायर भएको अदालतको अवहेलनाको मुद्दाप्रति गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरेको छ। यो कार्य सम्पूर्ण कानून व्यवसायीमाथिको गम्भीर प्रहार भएको टिप्पणी बारको छ। लेबनानमा रहेका नेपालीलाई अधिकतम सतर्कता अपनाउन सरकारले अनुरोध गरेको छ। अप्ठ्यारो परेमा सम्पर्क गर्न भन्दै नम्बर र इमेल ठेगाना समेत सार्वजनिक गरिएको छ। इरान र इजरायलबीच चलेको युद्धले त्यहाँ रहेको नेपालीहरूमा त्रास बढेको छ। इजरायलमा भएको आक्रमणले असुरक्षा बढाएकोले त्रास बढेको हो। इजरायलमा आवश्यक सुरक्षा व्यवस्था भएकाले नआत्तिन तर सतर्कता अप्नाउन सरकारले आग्रह गरेको छ। इजरायलमा रहेको नेपाली दूतावासले त्रासमा नपर्न आग्रह गरेको हो। आवश्यकता अनुसार सहयोगका लागि सरकार सचेत रहेको बताइएको छ। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको बुधबार हुने भनेको निर्वाचन प्रक्रिया स्थगित गरिएको छ। नेतृत्वमा सहमति नजुट्दा आवश्यक तयारीका लागि प्रक्रिया स्थगित गरिएको हो। यो सँगै अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन लम्बिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आएको टोलीले सिनामङ्गल स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणको कार्यालयबाट केही कागजपत्रहरू बरामद गरिएको छ। प्राधिकरणमा अनियमितता भएको आशंकामा अनुसन्धान गरिरहेको टोलीले प्राधिकरणबाट केही महत्त्वपूर्ण कागजात लिएको हो।
अमेरिकाले नेपालीहरूलाई स्थायी बसोबासका लागि लैजाने डाइभर्सिटी भिजा 2026 कार्यक्रम सुरु गरेको छ। डिबी कार्यक्रममा नेपालीले बुधबार रातिदेखि नै फारम भर्न सक्नेछन्। असोज 3 गतिदेखि हालसम्म काठमाडौँको सुन्दरास्थित धरना चढ्नेको संख्या 1,00,000 नागेको छ। धरनाको टिकट आगामी असोज 22 गते अर्थात् एक सप्ताहसम्मका लागि बुकिङ भइसकेको छ। डेङ्गु संक्रमणबाट मृत्यु हुनेको संख्या 7 पुगेको छ। देशभर 77 जिल्लामध्ये 76 जिल्लामा डेङ्गु संक्रमित फेला परेका छन्। सरकारले दशैं तिहार तथा छठ पर्व लक्षित बजार अनुगमन सुरु गरेको छ। यसक्रममा केही व्यवसायीले खाद्य सुरक्षा गुणस्तर कायम नगरिएको पाइएकोले कारवाही गरिएको छ। काठमाडौँमा रहेको आँगन स्विट्सका मिठाई उत्पादन हुने कम्पनी आकाश फुड्सलाई जरिवाना गरिएको छ। बाढीले भिजेको प्याकेजिङ खुलिसकेका पुरानो तेल तथा अखाद्य वस्तु प्रयोग गरी मिठाई उत्पादन भइरहेको भेटिएपछि 2,00,000 रुपियाँ जरिवाना तिराएको वाणिज्य विभागले जनाएको छ। समोसामा किरा भेटिएपछि सिराहाको एक होटललाई 20,000 रुपियाँ जरिवाना गरिएको छ। लहानको माखनभोग होटललाई जरिवाना तिराइएको हो। आगामी दिनमा यस्तो हेलचेकलाई पाइए कडा कारवाही गर्ने चेतावनी दिइएको छ। यस वर्षको पितृपक्ष बुधबारदेखि सकिएको छ। असोज 2 गतेदेखि प्रारम्भ भएको पितृपक्ष अर्थात् 16 श्राद्ध बुधबार सकिएको हो। मध्यपश्चिम विश्वविद्यालय एमयुको रजिस्ट्रार पदका लागि 13 जनाको आवेदन परेको छ। रजिस्ट्रार नियुक्तिको लागि विश्वविद्यालयले गत भदौ 30 गते खुला दरखास्त आह्वान गरेको थियो। विदेशमा बसेर नेपालमा रहेकी एक महिलाको चरित्र हत्या गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुर्खेतको गुर्बाकोट नगरपालिका 3 घर भएका 29 वर्षीय खगेन्द्र ऐरी रहेका छन्। इन्टरपोलबाट रेड नोटिस जारी भएका उनी मलेसियाबाट फर्कने क्रममा बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका हुन्। 11 महिनादेखि हङकङमा रहेका तापलेजुङको सिरिजङ्गा गाउँपालिका 3 का वडा अध्यक्ष दिलप्रसाद बोखिमले उतैबाट राजीनामा पठाएका छन्। जनप्रतिनिधिहरू नै विदेशको बसाइ रोज्ने अवस्थाले राम्रो सन्देश नदिएको टिप्पणी भइरहेको छ। नेपाल भारत र बङ्गलादेश बीच त्रिपक्षीय ऊर्जा व्यापार सम्झौतामा हस्ताक्षर गर्ने तयारी गरिएको छ। बिहिबार सम्झौता गर्ने तयारी छ। नेपाल भारत र बङ्गलादेश बीच त्रिपक्षीय ऊर्जा व्यापार सम्झौता हुनु ऊर्जा क्षेत्रमा नेपाललाई ठूलो फाइदा भएकाले यसको भरपूर प्रयोग गर्ने सरकारले जनाएको छ। सम्झौतामा हस्ताक्षर लगतै बङ्गलादेशले पहिलोपटक नेपालमा उत्पादित विद्युत आफ्नो देश लैजानेछ। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 5.1% हुने प्रक्षेपण गरिएको छ। विश्व ब्याङ्कको प्रक्षेपण 5.1% भए पनि सरकारको लक्ष्य भने 6% रहेको छ। सुनको मूल्य पुनः बढेको छ। मंगलबारको तुलनामा तोलामा 800 रुपियाँले बढेर बुधबार सुन प्रति तोला 1,60,800 रुपियाँमा कारोबार भएको छ। जगत टमाटा नेपाल प्रिमियर लिग एनपिएलमा सुदूरपश्चिम रोयल्सको मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। सुदूरपश्चिमले टमाटा आफ्नो टोलीको मुख्य प्रशिक्षक भएको जानकारी दिएको हो। न्युजिल्यान्डका प्रभावशाली अलराउन्डर टिम साउथीले टेस्ट टोलीको कप्तान पदबाट राजीनामा दिएका छन्। साउथीको राजीनामा पश्चात टम लाथमलाई कप्तान बनाउने न्युजिल्यान्ड क्रिकेट बोर्डले निर्णय गरेको छ। इजरायलले संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसलाई देशमा प्रवेश गर्न रोक लगाएको छ। राष्ट्रसङ्घका महासचिव गुटरेसलाई इजरायल प्रवेशमा प्रतिबन्ध लगाएको विदेश मन्त्री इजरायल कार्ट्सले ट्विटर मार्फत जानकारी दिएका हुन्। इरानले इजरायलमाथि रकेट आक्रमण गरेपश्चात द्वन्द्वले थप उग्र रूप लिने निश्चित भएको छ। यस आक्रमणको इरानले ठूलो मूल्य चुकाउने इजरायली प्रधानमन्त्रीले चेतावनी दिइसकेका छन्। लेबनानी भूमिमा इजरायली सेनाको प्रवेश तीव्र बनाइएको छ। साथै आक्रमण थप सशक्त बनाइरहेको इजरायलले जनाएको छ। र इजरायलमा इरानले मिसाइल हमला गरेपछि इरानको राजधानी तेहरानमा सडकमा उत्सव मनाइएको छ। बेलायती दूतावास बाहिर पनि केही मानिस भेला भएर खुसियाली मनाएका छन्। न्यूजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको हामी निरन्तर न्यूजमा छौँ। अब वेदर अपडेट। वेदर न्यूजका साथमा एसियन पेन्ट्स। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाश मान सिंह रावतको नाम संसदीय सुनवाई समितिबाट अनुमोदन।
नागरिक हकको सुनिश्चितता र विकासमा कुनै बाधा नपुर्याएको जिकिर नागरिकको स्वास्थ्यमा खेलवाड गर्दै सुमी फार्मास्युटिकलको गैरकानूनी धन्दा सार्वजनिक म्याद गुज्रिएको औषधिमा रिलेबलिङ गरी बिक्री गरेको भेटियो काठमाडौँ महानगरपालिका कारवाहीको तयारीमा उहाँले मार्केटबाट रिकल गर्नको लागि पनि लेटर इस्यु गरिसक्नु भएको रहेछ धनुषाको बृहत्तर जनकपुर क्षेत्र विकास परिषदभित्र चुल्यो बेथितिको चाङ कृत्रिम उपभोक्ता समिति बनाएर अनियमितता परिषदमा कर्मचारीहरूको रजगस पदाधिकारीहरू तैचुप मैचुप मेरो नाम मिलेपछि यसको जवाफ मैले सम्बन्धित ठाउँमा पनि दिएछु असोज 11 र 12 गतेको भीषण वर्षापछि आएको बाढीले सताएका दर्जनौ गाउँहरू अझै डुबार्नै पीडितले अस्थायी बसोबासकै पीडितलाई अस्थायी बसोबासकै समस्या तिनै तहको सरकार भने बेखबर र प्यालेस्टाइन र लेबनानमा हमला गरिरहेको इजरायलमाथि इरानको धावा इजरायलमाथि गरे क्षेप्यास्त्र हमला इजरायल प्रति आक्रमणको तयारीमा मध्यपूर्वमा थप तनाव भन्ने सङ्केत न्युज एट अहिलेलाई यति नै जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न नखो खोला नजिक डहरोको छानोमा फँसेकाहरूलाई भिजिबिलिटी कम भएका कारण हेलिकप्टरबाट उद्धार गर्न नसकेको गृहमन्त्रीको दावी झुटो पुष्टि भएको छ जनताको ज्यानको मामिलामा पनि झुटो कुरा गर्दै हिँड्ने गृहमन्त्री पदमा बसिरहन योग्य हुन्छन् भन्नेले तालीमा र हुँदैनन् भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ यस्तै मोबाइल भाइबर इमेलबाट 24 डेक्समा समस्या र गुनासो गर्न सक्नुहुनेछ अहिलेलाई बिदा दिनुहोस् हामी निरन्तर न्युजमा छौँ नमस्ते।